आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थविशेषमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। हामी हरेक हप्ता शुक्रबार र मङ्गलबार ठिक यसै बेला अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई लिएर उपस्थित हुने गर्दछौँ। पछिल्लो समयमा उपभोक्ताहरू ठगिराखेको, विभिन्न वस्तुहरूमा मूल्य वृद्धि अत्याधिक भइराखेको अनि यी रोकथामका उपायहरू के र कसरी गर्न सकिन्छ भन्ने विषयमा विभिन्न निकायहरूले आवाज उठाइरहे पनि कसैको पनि आवाज मुखरित हुन सकेको छैन। यी आवाजहरूलाई सकेसम्म जति सकिन्छ बलियोसँग मुखरित गर्नका लागि कोसिस गरिरहेको एउटा संस्थाका महासचिवलाई आज हामीले कार्यक्रमको अतिथिको रूपमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ विष्णुप्रसाद तिमिल सिन्हा, उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। आराम ठिक छ। मैले अघि नै भनिहालेँ, जस्तै अब हाम्रो पटक पटकको प्रयासपछि पनि उपभोक्ताहरू ठगिराखेका विभिन्न कुराहरूमा ठगिराखेको त हामीले देखिराखेकै छौँ। विशेष गरी त यो खाद्य वस्तुहरूको मूल्य वृद्धि जुन अस्वाभाविक रूपमा भइराखेको छ नि, यसलाई चाहिँ यहाँहरूले कसरी लिइराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ? यो त नेपालको इतिहासमै यति धेरै महँगीको चापमा नेपाली जनता परेको थिएन। यो धेरै ठुलो चापमा नेपाली जनता परिरहेछ। उता अलि अगाडि चाहिँ हामी भूकम्पको थिलथुलोबाट एउटा प्रभावबाट हामी रह्यौँ। त्यसपछि कोभिडको प्रभावबाट त्यत्तिकै हामी 2 वर्षसम्म त्यस्तो अवस्था रह्यो। तथापि त्यस्तो अवस्थामा पनि हामी यति मूल्य वृद्धिको चपेटामा परेको अवस्था थिएन। र अहिले त अत्यन्त कठिन अवस्थामा नेपाली उपभोक्ताहरू बाँच्न बाध्य भएको अवस्था पाउँछौँ हामी। तपाईँ सामान्य हेर्दाखेरि सामान्य भनौँ न, मैले अब यो गत वर्ष 60 रुपियाँमा मैले किनेको पिठो हुन्छ यो रोटी मैदाको पिठो चाहिँ अहिले मैले 130 रुपियाँमा किन्नुपर्छ। 60 कति पर्छ भने त 100% भन्दा माथि गयो भनौँ न, 130 60% माथि गयो। त्यस्तो अवस्था। अब तोरीको तेल तपाईँको 240मा किन्थेँ म, 380 पुगेको छ। अब यो मैले 1425मा चाहिँ गत वर्ष मैले किनेको अहिले ग्यास अहिले मैले 1800 रुपियाँ तिर्नु परेको अवस्था छ। अत्यन्त कठिन अवस्था छ। र बजारमा त यस्तो अवस्था देखिन्छ भने मैले यो त सरसर्ती मैले एउटा अहिले यो सरकारी तथ्याङ्क अनुसार सरकार नेपाल राष्ट्र बैङ्कले दिएको तथ्याङ्क मूल्य वृद्धिको अवस्था हेर्दाखेरि उसले 8% करिब 7.87 यो मूल्यस्फीति छ भन्छ। र यसले हेर्दाखेरि लगभग 4-4.5% चाहिँ मूल्य बढ्ने अवस्था छ। तर यस्तो त नेपाल राष्ट्र बैङ्कले भनेको कुरा, हामी त के भन्छौँ, होइन 8% होइन 12% भन्दा बढी चाहिँ मुद्रास्फीति भइरहेको छ। तिमीले रियल फिल्डमा त गएकै छैनौ, अझै पहाडमा हिमालमा त गएकै छैनौ। डोल्पामा तपाईँले अहिले 1 केजी चिनी किन्नु पऱ्यो भने कति पर्छ? हुम्लामा किन्नु पऱ्यो भने तपाईँको 250 रुपियाँ केजी पर्छ। त्यहाँका जनता 1 केजी चिनी खानको लागि कति सङ्घर्ष गर्छ, 1 कप चिया खानलाई कति सङ्घर्ष गर्नुपर्छ हेर्नुहोस्। कल्पना हामी गर्न सक्छौँ। 250 रुपियाँ केजी हुम्लाका जनताले खाइराख्नु पर्ने अवस्था छ। एउटा तपाईँको एउटा सिमेन्टको बोराको हो हुम्लामा 5300 रुपियाँ पर्छ, जहाँ चाहिँ हामी चाहिँ 700-800 रुपियाँ 600-700 रुपियाँमा हामी काठमाडौँमा पाउँछौँ। स्थिति त्यो अझै दुर्गमको क्षेत्रमा तपाईँ हुम्लामा जानु पऱ्यो भने अहिलेको स्थितिमा अहिले हुम्लामा जानुपर्छ भने तपाईँको हवाई सेवाको भाडा चाहिँ 14,000 देखि 18,000 रुपियाँसम्म हामीले तिर्नुपर्ने अवस्था छ। एउटा मैले भन्नु खोजेको कुरा के भने यातायातको क्षेत्रमा त्यत्तिकै छ। दैनिक जीविकोपार्जन गर्ने जनजीविकाको चुलो चौको कुरा भनौँ न, चिया खाने अथवा यो चिनीदेखि लिएर पिठोदेखि लिएर सामान्य तेल दैनिक उपभोग्य वस्तुहरूको पनि त्यत्तिकै स्थिति छ। मान्छेको आय आर्जन त आयको स्रोत त बढाएको छैन नि त, उल्टो छ, घट्दो अवस्थामा छ। बेरोजगारको सङ्ख्या बढ्दो अवस्थामा छ। र यस्तो अवस्थामा चाहिँ देशका जनताहरू बाँच्न विवश भइरहेका अवस्था। यो गरिबको चुलो बल्न मुस्किल भएको अवस्था छ। तर यो सरकार जसले चाहिँ अभिभावकको भूमिका खेल्नुपर्ने हो, यसको भूमिका चाहिँ सबैको लागि सन्तोषजनक छैन, होइन त? जस्तै यसको लागि चाहिँ यहाँहरूले एउटा उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट आवाजहरू पुर्याइराख्नु भएको छ। उहाँहरूको चाहिँ जवाफ कस्तो हुन्छ? यस्तो हो, यो त यो पद्धतिमै यो सिस्टमले नै काम गरेन। अहिले पछिल्लो चरणमा हामीले राजनीतिक रूपमा परिवर्तन ल्यायौँ, होइन? नयाँ संविधान बन्यो। 72 सालको संविधानले उपभोक्ताको हकलाई मौलिक हकको रूपमा धारा 44ले स्थापित गर्यो। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवाको हक हुनेछ। त्यस्तो वस्तु र सेवा प्राप्त नगरेमा
क्षतिपूर्तिको हक हुनेछ भनेर यसो कस्तो गजब मजाले संसारका सुन्दा पर्दा मिठो लाग्ने हामीले चाहिँ त्यस अनुसारको उपभोक्ता संरक्षण ऐन जारी गऱ्यौँ। अनि त्यसको पछाडि चाहिँ स्थानीय तहलाई पनि अधिकार दियौँ। स्थानीय तहलाई पनि उपभोक्ता हित संरक्षण सम्बन्धी समिति गठन गर्ने, उपभोक्ता संरक्षण सम्बन्धी कानुन निर्माण गर्ने उनीहरूलाई अधिकार दियौँ। स्थानीय बजार व्यवस्थापनको जिम्मेवार अधिकार एकल अधिकारको रूपमा चाहिँ संविधानले नै दियौँ। प्रदेशमा चाहिँ प्रदेश उपभोक्ता संरक्षण निर्देशनालय स्थापना गऱ्यौँ। अब सङ्घमा भनौँ न, सङ्घमा चाहिँ उपभोक्ता हित संरक्षण विभागको स्थापना गऱ्यौँ। अनुगमन समितिका कुराहरू गऱ्यौँ। संरचनात्मक रूपमा र कानुनी कुराहरूमा चाहिँ हामीले चाहिँ धेरै उपलब्धिहरू हासिल गऱ्यौँ। तर व्यवहारमा त्यसलाई चलाउने त मान्छे नै चाहियो नि त। चलाउने संरचनाका मान्छेहरू, त्यो पदमा रहेका मान्छेले कलम चलाइदिनु पर्यो। चलाउने त उनीहरू नै हो नि। हामीले धेरै मेहनत गरेर त्यस्तो कानुनी प्रावधानहरू ल्यायौँ, संरचनात्मक व्यवस्था ल्यायौँ। त्यो संरचना चाहिँ फङ्सनेबल भएन। के कारणले हामी सक्षम भइसकेका छौँ, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने पछिको रूपमा हेर्ने हो भने इम्प्लिमेन्टेसन हुन सकेन, अथवा चाहिएन अथवा गरिएन। अनि यस्तो हो, मनसा यस्तो दुईवटा कुरा हो। अहिले पछिल्लो चरणमा हाम्रो बुझाइमा कस्तो देखियो भने जोसँग पुँजी छ, जोसँग बजार छ, उसँग पोलिटिक्स भयो। जोसँग बजार छ नि, बजारमा जसले काम गरिराखेको छ त्यो चाहिँ पोलिटिक्समा हाबी भयो। त्यसले गर्दा अब त्यही मान्छेको बजार छ र ऊ नीतिगत तहमा पनि उही बस्छ भनेपछि त त्यो काम हुन सक्दैन। हामीले धेरै पछिल्लो चरणमा विश्लेषण गर्दाको अवस्थामा यहाँ उद्योगपतिहरू, ठेकेदारहरू, व्यापारीहरू राजनीतिकको नीति निर्माण तहमा चाहिँ अहिले कसले जिता छन् धेरै जसोको अनुहार हेर्नुहुन्छ भने उनीहरू कुनै न कुनै त्यस्तो किसिमको बिचौलियाको काम गर्ने, बीचमा कमिसन खाएर काम गर्ने मान्छेहरू, ठुलो उद्योगहरू छैन, कमिसन खाएर बाँच्नेहरू चाहिँ अब अहिले फेरि राजनीतिमा चाहिँ गएर फेरि उनीहरू त्यहाँ चाहिँ कमिसन खाने दाउमा लागिराखेको अवस्था देखियो। त्यसले गर्दा के भने जोसँग नीति थियो, नीति छ, नीति बनाउने ठाउँमा पुगेका छन्, तिनै मान्छे बजारका पनि मालिक भएको हुनाले त्यो नेक्सस। त्यसले गर्दा अब अभिभावकत्व नै राज्यको जनताको त मान्छे भएन। हामीले राजनीतिबाट करेक्सन गर्छौँ भन्ने जो थियो, करेक्सन गर्ने राजनीति हुन सकेन। त्यसले गर्दाखेरि नीति निर्माण तहमा जो हुनुहुन्छ नि, जस्तै नीति निर्माण तहमा बसिरहनेहरू पनि आफैमा हरेक वस्तुहरूको उपभोक्ता त हो नि। उहाँहरूलाई चाहिँ यो मूल्य वृद्धि भइराखेको हरेक चिजमा चाहिँ जनता, हरेक चिजमा उपभोक्ता चाहिँ ठगिराखेको चिज जानकारी त राम्रोसँग छ होला नि, के लाग्छ यहाँलाई? उनीहरू त्यो कुरा महसुसै गर्दैन। उनीहरू सत्तामा पुगिसकेपछि यति मोज बस्ती हुन्छ उनीहरूको सेवा सुविधाहरू। अहिले त्यसैले गर्दा राजनीतिक दलका मान्छेहरूले के सोचे भनेदेखि अब सत्ता कब्जा गर्नुपर्छ भनेर सोचे। कसरी हुन्छ सत्तामा जानुपर्छ र आफ्ना कार्यकर्ता र आफू सत्तामा जसरी पनि सत्ता प्राप्त गर्ने, पहिला सत्ता प्राप्त गरिसकेपछि सत्ता टिकाउने र फेरि सत्ता प्राप्ति गर्ने। अब अहिले चाहिँ व्यवस्थापन, अब अहिलेको पछिल्लो व्यवस्थापन हेर्नुहुन्छ भने नेताहरूको व्यवस्थापन हो। यो गठबन्धन भन्ने, अर्को भन्ने कुनै राजनीतिक एजेन्डै छैन। कुनै नैतिक जनताको लागि तिमीले के गर्छौ भन्दाखेरि गठबन्धनले जितेपछि सब कुरा हुन्छ, गठबन्धन भनौँ, कुनै अब दुई बेता जसले पनि कसरी हुन्छ एउटा जित्ने। तिम्रो राजनीतिक एजेन्डा के हो त? तिम्रो विचारधारा के हो? तिमीले समाजलाई परिवर्तन गर्ने दृष्टिकोण के छ त? उपभोक्ता अधिकारका सम्बन्धमा तिम्रो राजनीतिक दृष्टिकोण के हो त भन्दाखेरि उनीहरूको कुनै दृष्टिकोण छैन। त्यस्तो दृष्टिकोण नै नभएको मानिसहरू सत्तामा पुग्दाखेरिको स्थितिमा के हुन्छ भने यही हालत हुन्छ। भनेपछि कसरी हुन्छ उपभोग गर्ने, त्यो सत्ता उपभोग गर्ने र फेरि सत्ता उपभोग गर्ने, त्यस्तो अवस्थामा पुग्यो। त्यसले गर्दा अहिले चाहिँ चुनावको खर्चहरू हेर्दाखेरि अहिले त फेरि यो विषम परिस्थिति निम्तनको पछाडि त एउटा पेट्रोलियम पदार्थको मूल्य वृद्धि आकाशीको अवस्था भयो। अब अहिले हेर्दाखेरि चाहिँ हामीसँग कृत्रिम अभाव भन्छौँ हामी, यो अहिले कृत्रिम मूल्य वृद्धि भन्छौँ। यो नेपाल आयल निगमले जो अहिले पेट्रोलियम पदार्थ, नेपाल आयल निगम भने नेपाल सरकारकै हो। अब उसको अरू कुनै तपाईँको उद्योग धन्दा पेसा व्यवसायहरू केही छैन। अब सरकारले त्यस्तो स्थापित गर्न सक्ने अवस्था देखिन। अब के गर्छ भने विदेशबाट आयात गरेको वस्तुमा चाहिँ बढी भन्सार दरहरू लगाउने, भ्याटहरू लगाउने, करहरू दर लगाउने र त्यसबाट चाहिँ मुलुक चलाउन खोज्ने, त्यसबाट चाहिँ उपभोक्तालाई चाहिँ शोषण गरेर अत्याधिक मूल्यको भारमा पारेर चाहिँ फेरि सरकार चलाउने, त्यस्तो अब त्यसबाट आएको करबाट चाहिँ देश चलाउने खोजिरहेको अवस्था देखियो। अब यसमा पछाडिको कारण के छ भने फेरि देश कसरी चलिरहेको छ भन्दाखेरि तपाईँ सामान्य एउटा अवलोकन गर्नुहोस्। अब 1 वर्ष अगाडिसम्म पनि हामीसँग तपाईँको प्रदेश सरकारहरूमा 7वटा 8वटा मन्त्रालय थिए, कतिवटा थिए। अब अहिले हेर्नुहोस् 15वटा 16वटा मन्त्रालय, 14वटा 15वटा मन्त्रालय हरेक प्रदेशमा छ। उनीहरूको व्यवस्थापनको लागि चाहिँ उनीहरूको मन्त्रीहरूको व्यवस्थापनको लागि, यो मन्त्रालयको व्यवस्थापनको लागि छुट्टै बजेटहरू आउनु आवश्यक पर्यो। त्यो अनावश्यक तहहरू, अनावश्यक राज्यको खर्चहरू, व्यवहारहरू बढिरहेछ।
सरकार त्यतातिर मतलबै छैन। कसरी हुन्छ राजनीति नियुक्ति गर्ने, कसरी हुन्छ कार्यकर्ताहरू भर्ती केन्द्र बनाउने, उनीहरूलाई कसरी हुन्छ लुट नदिने, उनीहरूले जसरी खाऊ भन्ने हिसाबमा चाहिँ सरकार लागिरहेको अवस्था देखियो। नत्र भने मेरो सत्ता नै टिक्दैन भन्ने अवस्थामा सरकार पुग्यो भनेपछि यो जस्तो विडम्बना, यो जस्तो जनताप्रतिको अनुत्तरदायित्व कुरा, जनताप्रतिको एउटा यो पीडा दिने काम चाहिँ दुनियाँमा के पनि हुन्छ। त्यो नीति निर्माण तहको मान्छेहरू चाहिँ निरीह हो कि निर्दयी हो कि अज्ञानी हो? होइन, त्यो निर्दयी पनि हो, यो त निर्दयी नै हो, अज्ञानी पनि हो। उनलाई थाहा छ, यो गर्नुहुन्छ, यो गर्नुहुन्न थाहा छ। तर एउटा कुरो अर्को पनि के थाहा छ भने हामी चाहिँ मूल्यकै रूपमा सही जनताले हरेक चिज किन्दा चाहिँ ट्याक्स प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा ट्याक्स तिरेको छ, त्यो जनता सरकारको ढुकुटीमा जम्मा भएको छ र त्यहीबाट हामीले तलब भत्ता खाइरहेका छौँ भन्ने कुरो पनि त उसलाई ज्ञान छ। उसले म त्यसैबाट अब अझै त्यसैबाट खानुपर्छ भनेर लागेको छ ऊ फेरि। अब मैले मेरो कर्म भनेको हिजो मैले अब जेल नेल खाएको, मैले राजनीति गरेको भनेको यही कमाउनलाई हो, जनतालाई सेवा गर्ने भनेको जनतालाई लुट्नको लागि हो भनेर ऊ दावा गर्छ। अहिले हेर्नुहोस्, हामीले हिजो दुःख गऱ्यौँ, अहिले यति खान पाइँदैन भनेर भन्छ उसको कार्यकर्ताले। खाना नपाएका कारणले गर्दा उनीहरू चाहिँ आपसमा चाहिँ झगडा गर्छन्, आपसमा खान नपाएकै कारणले गर्दा पार्टी विभाजन गर्छन्। त्यो अवस्था अहिले यो छ, हरेकको त्यो छ। त्यसैले सिद्धान्तविहीन, नैतिकताविहीन राजनीतिले जब राज गर्छ जनताले त्यो दुःख पाउँछ। र जनता अब बजार त त्यो के हेर्नुहोस्, बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म अथवा रातिको अवस्थामा पनि हामी तपाईँको इन्टरनेट सेवाहरू, मोबाइल सेवाहरू, भनौँ न टेलिफोन सेवाहरू प्रयोग गरिरहेका हुन्छौँ। अरू शान्ति सुरक्षाका पनि उपभोक्ताका अधिकारका कुराहरू हुन्छन्। त्यसले गर्दा 24 घण्टा उपभोक्ता अधिकार त राज्य त सुत्न पाइएन, उपभोक्ता अधिकारलाई चाहिँ संरक्षण गर्नुपर्छ नि। तर राज्यका संयन्त्रहरू कस्ता छन् भने बिहान 10 बजे अफिसमा जान्छन्, बेलुका 4-5 बजे तपाईँको बन्द हुन्छन्। अरू बेलामा चाहिँ बजारमा चाहिँ उनीहरूले हेर्दैन। त्यस्तो अवस्थामा चाहिँ के छ भने लुट गर्ने छुट दिइरहेको छ। लुट गर्ने उपभोक्तामाथि जसरी हुन्छ लुट गर्छ। अब व्यवसायहरू चाहिँ के छ, कसरी लुटिरहेका छन्, उनीहरूको सङ्गठन छ। दुनियाँमा कस्तो स्थिति छ भने व्यवसायहरू त सङ्गठन आफ्ना यो हामी बजारको अर्थशास्त्रले के भन्छ भनेपछि मेरो व्यवसायमा लाग्ने मेरो प्रतिस्पर्धी त मेरो शत्रु हो भन्ने, शत्रु हो, मेरो त कन्ज्युमर त मेरो मित्र हो भन्ने एउटा चाहिँ फिलोसफी छ नि। कन्ज्युमर हाम्रा चाहिँ मित्र हुन्, किनभने उनले मलाई चाहिँ सामान किनिदिन्छन्, मेरो मैले सेवा गर्न पाउँछु, त्यसबाट चाहिँ म चाहिँ आफ्नो लाभान्वित हुन्छु भन्ने सोच्छन्। मेरो प्रतिस्पर्धीले त मलाई त कमाउन दिँदैन, मलाई घाटा पारिदिन्छ, मलाई प्रतिस्पर्धा गर्छ। त्यसले गर्दा मेरो प्रतिस्पर्धी त मेरो शत्रु हो भन्ने यो अर्थशास्त्रको नियम छ, बजारको नियम छ। यसलाई ठ्याक्क नेपालमा चाहिँ फरक छ। हरेक व्यवसायहरू मिलेर उनीहरूको सबैको त यो सङ्गठन छ, सबैको एक एकवटा सङ्गठनहरू। उनीहरू सामाजिक त्यो जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छन्, उनीहरू सामाजिक संस्था जस्तो ठानिरहेको छन् आफूलाई। फोटोकपी गर्नेहरूको पनि त्यो एसोसिएसन छ, उतापट्टि प्लेन चलाउनेहरूको पनि एसोसिएसन छ, बसवालाका पनि एसोसिएसन छन्, ट्याक्सीवालाको पनि एसोसिएसन, रिक्सावालाका पनि एसोसिएसन छन्, पिठो उत्पादकको पनि छ, चामल उत्पादकका पनि छन्। सबैले के भने हामी मिलेर बजारमा चाहिँ अब त यो ठाउँमा जा, म यो ठाउँमा लुटुँ, त यो ठाउँमा लुट, प्रतिस्पर्धा त हुने अवस्थै हो। अब प्रतिस्पर्धा सम्बन्धी कानुन त यहाँ त अर्थै छैन। त्यसले गर्दा त्यो काममा चाहिँ मलजल गर्ने काम चाहिँ कसले गर्नु भने सरकारमा रहनेले गर्ने। त्यस्तो उद्योगहरू, त्यस्ता प्रतिष्ठानहरू, त्यस्तो व्यापारिक सङ्गठनहरू छ, त्यसका मालिकहरू पनि को छ भने राजनीतिकै मान्छेहरू छन्। त्यसको नेतृत्व पनि उनीहरूले गर्छन्। त्यही नेतृत्वबाट फेरि राजनीतिमा आउँछ। घटीमा पनि संरक्षण गर्छन्, संरक्षण गर्छन्। घटीमा पनि उनीहरूको आफ्नो पेसागत रूपमा, जस्तै स्कुल व्यवसायहरू स्कुल चलाउनेहरू चाहिँ तपाईँको शिक्षा मन्त्री हुन्छ। उसले आफ्नो स्कुलको बारेमा आफ्नो समुदायको विरुद्धमा त केही गर्दै सक्दैन। ऊ फेरि फर्केर जानु पऱ्यो भने कुनले जाने। त्यसैले गर्दा म भएको बेला तिमीलाई लुड्न त दिएको थिएँ नि, खान त दिएको थिएँ नि, त्यसले गर्दा म फेरि तिमीहरूको लिडर हुन्छु भन्दै जान्छ। र त्यस्तो भएको हुनाले पावर र पोलिटिक्स, अब मनी र पोलिटिक्स भनौँ न, यो पावर त्यसपछि पैसा र पोलिटिक्स र पावर र अनि त्यसपछि यो एउटैको हातमा जो भयो, त्यसपछि चाहिँ अहिले समस्या भयो। र अधिकांश अहिले त यो स्थानीय तहहरू हामीले भनेका छौँ 753वटा भनेका छौँ। यिनीहरूका अधिकांश अनुहारहरू हुनुहुन्छ भने उनीहरू बजारमा उनीहरूको चाहिँ प्रभुत्व छ र तिनले बजार संरक्षण गर्छन् र उपभोक्ता हित संरक्षण गर्छन् भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्दैनौँ, आशा गर्न पनि सक्दैनौँ होइन। जस्तै अहिलेको समयमा हेर्ने हो भने त यो पेट्रोलियम पदार्थलाई दोष दिएर धेरै वस्तुहरूको मूल्य वृद्धि भइराखेको अवस्था छ। पेट्रोलियम पदार्थको मूल्य केही समय यता 2 हप्ता यता
विश्व बजारमा पनि घटिराखेको छ र हामीले त विशेष गरी हामीले चाहिँ आयात गर्ने भनेको भारतबाट नै हो। भारतले पनि मूल्य घटाएर पठाइरहेको अवस्था छ र नेपालमा नेपाल आयल निगमले त्यसको मूल्य घटाउँदैन। यो अवस्थामा यहाँहरूले के गरिराख्नु भएको छ? त्यही त बिल्कुल। अब गत महिनामा हामीले हेऱ्यौँ तपाईँको असार महिनामा असार भनौँ न साउन पछिल्लो चरणमा त साउन महिनाको 1 गतेदेखि यता मूल्य वृद्धि पनि भएको छैन, घट्या पनि छैन। त्योभन्दा अगाडि चाहिँ एउटै महिनामा 4 चोटिसम्म मूल्य वृद्धि गराइयो। हप्ता दिनमा 2 पटकसम्म एक हप्तामा उनीहरूको एउटा नियम त के थियो भनेदेखि हामीले त्यसैले मूल्य स्थिरीकरण कोष भनेर एउटा चाहिँ उनीहरूले लिइरहेको छ। हरेक 1 लिटरमा 1 रुपियाँको दरले उनीहरूले 1% लिएको अवस्था, 1 लिटर होइन 1%को दरले मूल्य स्थिरीकरण कोष ल्याएको छ। र यस्तो अवस्थामा चाहिँ के भने अब हरेक 15 दिनमा रिभाइज गर्ने उनीहरूको एउटा कानुन छ। नेपाल स्वचालित रूपमा गर्ने भन्ने छ। तर के भन्छन् बढेको न्युमा चाहिँ बढाउने बेलामा चाहिँ उनीहरूलाई त्यो 15 दिन कुर्नु पर्दैन, जति बढाइदिने। र घटेको अवस्थामा अन्तर्राष्ट्रिय बजारमा घटेको अवस्थामा र इन्डियन आयल कर्पोरेसनबाट आएको जुन मूल्य छ त्यो चाहिँ घटाउने अवस्था छैन। र अहिले भर्खर पछिल्लो चरणमा हेर्नुहुन्छ भने अहिले तपाईँको पेट्रोलको मूल्य चाहिँ हामीले अब 170 रुपियाँ भनौँ न, 170 रुपियाँ भारतबाट यहाँ आउँदाखेरि हामीले खरिद मूल्य भनेर छ। उसले 16 रुपियाँ घटाइरहेको छ भन्ने कुरा अस्ति 1 हप्ता अगाडि भनौँ 101 रुपियाँमा झऱ्यो। त्यस्तो अवस्थामा हुँदाखेरि त घटाउनु पर्थ्यो नि, त घटाएको अवस्था छैन। र अहिले हेर्नुहुन्छ भने अब घटाउने बेला आयो भनेदेखि तपाईँको अब फेरि घटाउने उनीहरूले अब अनुमान भयो भने 2-3 दिन तपाईँको हामीले बजारमा चाहिँ पेट्रोलियम पदार्थ पाउने अवस्था हुन्छ। किनभने कसैले पनि उठाउन जाँदैन, किनभने अलरेडी कहिले घटाउँछ भन्ने कुरा पेट्रोल पम्पहरूलाई थाहा हुन्छ। हेर्नुहोस् अब 2-4 दिनबाट कम्तीमा 2 रुपियाँ 4 रुपियाँ घटाउने योजना बनायो भने पनि सरकारले पेट्रोल पम्पहरू मलाई पहिला सुरु निश्चित गर मेरो पेट्रोलमा चाहिँ मलाई घाटा हुँदैन भन्ने कुरा बनाउँदाखेरि चाहिँ उनीहरू फेरि बढाइहाल्छ। उनीहरू रातारात तपाईँको राख्छन्, भोलि बढ्दैछ भनेर आज पनि दिँदैनन् र घट्दाखेरि कुनै अवस्था पनि उनीहरूले दिने अवस्था छैन। त्यसले गर्दा के भने यो यस्तो प्रकारको अवस्था छ। र त्यसले गर्दा मैले अब भर्खर अब अहिले मैले वेबसाइटमा मात्रै हेरेँ तब दिल्लीमा तपाईँको 94-97 रुपियाँ मैले यो दिल्लीको मैले सामान्य हेर्छु र यसमा हेर्दाखेरि दिल्लीमा अहिले चाहिँ 96 रुपियाँ 72 पैसा चाहिँ पेट्रोलको मूल्य छ, भारतीय मूल्य छ। पटनामा हाम्रो सबभन्दा नजिक भनेको पटना हो नि, यहाँ नजिकै उसमा छ, यसमा 107 रुपियाँ 24 पैसा छ। र उता डिजलको मूल्य चाहिँ 94 रुपियाँ 20 पैसा छ। अब हेर्नुहोस् उनीहरूको त्यति मूल्य भनेको हाम्रो नेपालीमा कन्भर्ट गर्दाखेरि पनि ल नेपालीमा 107 रुपियाँको कन्भर्ट गर्दा 175 रुपियाँ हुन्छ भनौँ न, 171 रुपियाँ 80 पैसा जति हुन्छ। र अहिले पनि हाम्रो 181 रुपियाँ छ, 10 रुपियाँ बढी छ। त्यो पैसा भनेको त्यो मूल्य भनेको उनीहरूकै हकमा हेर्ने हो भने त्यो पैसा भनेको सङ्घ र प्रदेशको दुईटैको कर जोडेर बनेको हुन्छ। सङ्घले पनि लिन्छ, उसको भारत सरकारले पनि लिन्छ र प्रदेशको पनि ट्याक्स हो। हामी कहाँ त त्यस्तो प्रकारको ट्याक्स प्रदेश सरकारको ट्याक्स त छैन, नेपाल सरकारको ट्याक्स हो। तर हामीले नेपाल भारतबाट आउँदाखेरि आयात गर्दाखेरि अवस्थामा ट्याक्स फ्री हो, फेरि ट्याक्स हामीलाई लाग्दैन, ट्याक्स नलागेर हामीले प्राप्त गर्नुपर्ने अवस्था हो। र त्यस्तो अवस्थामा हेर्दाखेरि भारतबाट हामीलाई प्राप्त हुने मूल्य पनि तपाईँको अन्तर्राष्ट्रिय बजार अनुसारको सस्तो मूल्यमा छैन। किनभने हामी जानी वा नजानी हामी चाहिँ के भने भारतको एकाधिकारमा हामी फसिसक्यौँ। हामी नेपाली बजार चाहिँ पेट्रोलियम पदार्थको बजार चाहिँ भारतको कब्जामा फसिसक्यो। त्यसले गर्दा उसले जे मन लाग्यो त्यो रेट चाहिँ हामीले स्वीकार गर्नुपर्ने अवस्था छ। त्यो बार्गेनिङ पावर चाहिँ नेपालको छैन, अब लुज गरिसक्यो। र आएको भारत सरकारले भारतीय आयल निगमले पठाएको रेटमा पनि हामीले चाहिँ के भने पारदर्शिता देखाउन सक्ने अवस्था छैन। र त्यस्तो अवस्था भएको हुनाले के भनेदेखि अब नेपालको सरकारप्रति नै जनताप्रति एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकार पनि के भने लुटेरा जस्तो भयो कि सरकार नै लुटेरा भइसकेपछि एउटा परिवारमा तपाईँको एउटा बलात्कारी बाबु छ भने छोराछोरीको हालत के हुन्छ भन्नुहोस् त। त्यस्तै प्रकारले अहिले नेपालमा चाहिँ के भने सरकारमा चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे नेपाल सरकार होस्, यी सरकारमा रहनेहरू चाहिँ जनतामाथि बलात्कार गरिरहेको छ, उपभोक्तामाथि चाहिँ तपाईँको बलात्कार गरिरहेको छ, मूल्यमा बलात्कार भएको छ, गुणस्तरमा बलात्कार भएको छ, नापतौलमा त्यस्तो अवस्था भएको छ। त्यसले गर्दा यस्तो मूल्य गुणस्तर नापतौल आपूर्ति व्यवस्थापनमा जो ठगी भइरहेको छ, अनियमितता भइरहेको छ, कृत्रिम अभाव भइरहेको छ, कृत्रिम मूल्य वृद्धि भइरहेको मूल्यको अवस्था सिर्जना भएको छ र बजारमा एक प्रकारले लुट्नको लागि खुलेआम रूपमा चाहिँ लुटेराहरू चाहिँ प्रवेश गरिरहेको छ बजारमा भनेपछि त्यतिखेरको अवस्थामा उपभोक्ताको हालत भनेको एउटा बलात्कारी बाबुको घरमा बसेकी छोरी बराबरको हुने अवस्था छ।
र यो चाहिँ नेपालको इतिहासमा चाहिँ विडम्बनापूर्ण हो र कोही उत्तरदायी छैन। पहिला कुनै दिनमा चाहिँ के हुन्थ्यो भने फलानु पोलिटिकल पार्टी चाहिँ तपाईँको सरकारमा छ भने थियो, अहिले को पोलिटिकल पार्टीले जिम्मेवारी लिने? प्रधानमन्त्री एउटाको नाममा छ, अर्को उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय अर्कोले ल्याएको छ, डिजी अर्को पार्टीको कार्यकर्ता चाहिँ डिजी बनाएको छ। होइन, जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने पनि यहाँ त कोही पनि देखियो र अहिलेको दिनमा त। जस्तै सरकार उत्तरदायी हो भने कसको सरकार हो भन्न सकिएन, पार्टी उत्तरदायी हो भने कुन पार्टी सरकारमा छ भन्न सकिएन, डिजी कसको छ, कसले नियुक्ति गरेको छ भन्न सकिएन। तर अब सरकार छैन नै भन्ने अहिलेलाई एकछिनको लागि मान्ने हो भने पनि उपभोक्ता हित संरक्षण मञ्च र सोसँग पारेर अरू विभिन्न किसिमका सङ्घ संस्थाहरू पनि छन्। जस्तै यहाँहरू हुनुहुन्छ, कन्ज्युमर आयोग नेपाल अर्को छ, अर्को उपभोक्ता हित मञ्च भन्ने अर्को छ, उपभोक्ता सङ्घ भन्ने अर्को छ। यस्ता विभिन्न किसिमका सङ्घहरूले विभिन्न समयमा पटक पटक गरेको आन्दोलन विरोध केही समयको लागि यो आन्दोलन मात्रै हो, यसले कुनै विधि चाहिँ स्थापित गर्न सकेको थिएन। यस्तो हो। अब उपभोक्ता अधिकारको विषयमा भन्नुहुन्छ भनेपछि उपभोक्ता हित संरक्षण मञ्च 2051 सालमा स्थापना भयो। 51 सालमा स्थापना भएको एउटा संस्था, एउटा भोलिन्टियर सामाजिक संस्था हो नि, होइन? उपभोक्ताको हित संरक्षण गर्नको लागि भने चाहिँ उपभोक्ताका आवाजहरू उठाउनको लागि स्थापित भएको संस्था हो। यसको अर्थ यो चाहिँ कानुन चलाएर उपभोक्ता हित संरक्षण गर्ने भनेर कानुन चलाउने र दण्ड लगाउने यससँग कुनै अधिकार हुँदैन। यो त कसो भने जसरी चौथो अङ्गको कुरोमा पत्रकारहरूले एउटा आवाज उठाउनुहुन्छ त्यो कुरामा चाहिँ हामी उपभोक्ताहरूले पनि हामीले आफ्नो आवाज उठाउँछौँ, जो चाहिँ अब चौथो अङ्गले प्रचार प्रसार व्यापक रूपमा गरिदिन्छ। हरेकको आँखा खुलाउने चुनाव भयो। हिजो त हामी स्थापना हुँदाखेरि त हामी त अब के भन्छ उपभोक्ता भन्ने शब्द पनि थिएन। उपभोक्ता शब्द भनेको कोइन त हामीले आफैले गरेका त हो नि। पहिला के ग्राहक भन्थ्यो, साहु भन्थ्यो, साहु र ग्राहक थियो नि, होइन? सेवा प्रदायक र ग्राही भन्थ्यो। हामी उपभोक्ता शब्दको कोइन गऱ्यौँ र उपभोक्ता संरक्षण ऐन 2054 चाहिँ हामीले आफैले तपाईँको मस्यौदा गरेर त्यतिखेर चाहिँ सरकारलाई उपभोक्ताको हित संरक्षणलाई विशेष ऐन चाहिन्छ भनेर ल्यायौँ। 56 सालमा तपाईँको नियमावली ल्यायौँ। प्रतिस्पर्धा संरक्षण ऐन भनेर तपाईँको 61 हामीले त्यो 61 सालमा त्यो एउटा ल्याउने कोसिस गऱ्यौँ। त्यसपछि बिस्तारै हाम्रो मुभमेन्ट यति प्रभावकारी हुँदै गयो जसको फलस्वरूप चाहिँ 2072 को यो हाम्रो संविधान जारी हुँदाखेरि उपभोक्ता हकलाई चाहिँ मौलिक हक रूपमा स्थापित गर्यो। हामी संरचनात्मक रूपमा चाहिँ अहिले प्रदेश सरकारलाई पनि यसलाई चाहिँ संरचना बनाऊ, तिमी कानुन बनाऊ भनेर बनाऊ, त्यसमा लबिङ हामीले गरिराख्यौँ। किनभने खेलको नियम त चाहियो नि त, खेलको नियममा हामी प्रवेश गरिरहेका थियौँ। र अब स्थानीय सरकारहरूमा पनि अहिले विभिन्न स्थानीय सरकारहरूलाई चाहिँ हामी क्षमता अभिवृद्धि गर्ने, उनीहरूको कानुन निर्माण गरिदिने, उनीहरूलाई कसरी बजार अनुमोदन गर्ने, ती कामहरू चाहिँ हामीले अहिले गरिराखेका छौँ। यो उपभोक्ता हित संरक्षण मञ्चले चाहिँ त्यो काम व्यापक रूपमा गरेको छ। यहाँहरूले पनि अलिकति चर्को आवाज निकाल्नु भयो र भोलि चाहिँ सरकारलाई दबाब दिन कोसिस गर्नुभयो भने त यहाँहरूलाई नै सरकारले किनिदिन्छ भन्ने हल्ला सुनिन्छ नि त बजारमा। यस्तो हो, किनेर अब यो सरकारले अब उपभोक्ता हित संरक्षणमा लागेकालाई चाहिँ किन्न कसैले सक्दैन, किनिनु पनि हुँदैन। यदि किनिन्छन् बेचिन्छन् भने त्यो उपभोक्ता अधिकार कर्मी नै होइन, त्यो त्यस्तो प्रकारको संस्था पनि होइन, त्यो त व्यापारीहरूको संस्था हो। हामी बार्गेनिङ उपभोक्ता हित संरक्षण मञ्चका मान्छेहरू बार्गेनिङ गर्छ भन्ने हल्ला सुनिन्छ बजारमा। त्यस्तो किसिमको बार्गेनिङ कसैले गर्छ भने त्यसको विरुद्धमा पनि हामी त्यत्तिकै तपाईँको सचेत बन्छौँ र त्यसको विरुद्धमा हामी त्यत्तिकै त्यसको विरुद्धमा पनि हामी लाग्छौँ। जस्तो तपाईँको उदाहरण भनौँ, दुईजना तपाईँको उपभोक्ता कर्मीहरूले कुनै व्यापारिक प्रतिष्ठानहरूसँग चाहिँ बार्गेनिङ गरिरहेको हामीले थाहा पायौँ। र म आफै एउटा व्यक्तिको उपभोक्ता हित संरक्षण मञ्चको जसले चाहिँ तपाईँको ती हाम्रै उपभोक्ता अधिकार कर्मीहरू जसले चाहिँ तपाईँको त्यस्ता गलत कार्य गरेका थिए उनीहरूको विरुद्ध उजुरी गरेर कारवाही जेलमा हाल्ने। बजारमा जे कुरो सुनेको रहेछ त्यो कुरो धेरै थोरै त साँचो रहेछ नि त। होइन, त्यो त साँचो हो। त्यस्तो अवस्था छ भने पनि त्यसका विरुद्धमा हामी कठोर भएर लाग्नुपर्छ। अरूभन्दा बढी उनी सजायका भागीदार हुनुपर्छ। त्यसले गर्दा हरेक उपभोक्ता सचेत भएको खण्डमा र हरेक सेवा प्रदायकहरू भनौँ न, हरेक वस्तु र सेवाका सेवा प्रदायकहरू उपभोक्ता अधिकारप्रति सचेत भएपछि यस्ता किसिमका गलत काममा गर्ने कोही रहेछन् भने, तर त्यस्तो छैन। एक दुईवटा त्यस्तो किसिमको कतै कतै देखिन थालेपछि त्यसको विरुद्धमा हामी आफै लाग्यौँ। त्यो त लाग्न हाम्रो कर्तव्य पनि हो। त्यसो भएको हुनाले अहिले त्यस्तो प्रकारको देखिएको छ भने पनि हामी यसमा कठोर हुन्छौँ, त्यसमा कुनै छैन। तर के भने उपभोक्ता अधिकार कर्मी र उपभोक्ता संस्थाहरू भनेको कुनै प्रकारले कानुन चलाउने र उनीहरूलाई सजाय गर्ने त्यस्तो किसिमको अधिकार प्राप्त संस्था होइन। हामी त के गर्छौँ भने त्यस्ता कुराहरू छ भने अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, त्यसपछि सरकारलाई उजागर गरेर सरकार निकायहरूलाई यो तिमी रेस्पोन्सिबल छौ है, यसमा तिमीले नियमन गर है, कारबाही गर है भनेर हामी चाहिँ उनीहरूलाई दबाब सिर्जना गर्छौँ। तर विडम्बनाको कुरा के छ, हामी जतिवटा इन्फर्मेसनहरू दिन्छौँ, यदि
अब धेरै जसो हामीले पछिल्लो चरणमा पाएको कुरा के छ भने त्यस्ता निकायहरूका मान्छेहरू चाहिँ अब त्यस्ता इन्फर्मेसनहरूलाई लिएर चाहिँ फेरि बार्गेनिङ गर्न थालेका र अब त्यस्तो अपराधीलाई चाहिँ उन्मुक्ति दिने र त्यसबाट अनुचित लाभ लिने खालको त्यस्ता सङ्केतहरू पनि हामीले पाएका छौँ। त्यसका विरुद्धमा पनि हामी त्यत्तिकै सशक्त भएर लाग्नुपर्छ, लागिराखेका छौँ। र मैले यहाँको लोकप्रिय सञ्चार माध्यमद्वारा नेपाल सरकारलाई के निवेदन गर्छु भने अहिले हाम्रो पछिल्लो चरणमा गर्नुपर्ने काम कसले गर्नुपर्थ्यो भन्दा नियमनकारी निकायहरूले गर्नुपर्थ्यो। नियमनकारी निकाय भनेको को त भन्दाखेरि अब स्थानीय सरकार आफै नियमनकारी निकाय हो, ऊ आफ्नै कानुनले चलाउन सक्छ, स्थानीय बजार व्यवस्थापन उसले आफैले गर्न सक्छ। अर्को नियमनकारी निकाय भनेको प्रदेश सरकार हो। प्रदेश अब यो उपभोक्ता हित संरक्षण यो निर्देशनालय स्थापना गरेका छौँ हामीले। निर्देशनालय चलाउने चाहिँ त्यहाँको कर्मचारीहरू हुनुहुन्छ, त्यहाँको पदाधिकारीहरू हुनुहुन्छ, त्यसको मन्त्रालय छ, उनीहरू भयो। र सरकारमा पनि चाहिँ हाम्रो उपभोक्ता हित संरक्षण विभाग छ, मन्त्रालय स्तरमा अनुगमन समितिहरू छन्, विभिन्न यो नियमनकारी निकायहरू छन्, जस्तै नापतौल तथा गुणस्तर तथा नापतौल विभाग भयो, औषधि विभाग भयो होइन, त्यसपछि खाद्य प्रविधि तथा गुणस्तर विभाग भयो। र यस्ता प्रकारका नियमनकारी निकायहरू जो छन् त्यस्ता नियमनकारी निकायहरूले प्रभावकारी रूपमा नियमन र अनुगमन गरिदिएको खण्डमा उपभोक्ता हित संरक्षण हुनसक्छ र गलत गर्ने व्यापारी व्यवसायीहरू चाहिँ कानुनको कठघरामा आउँछन्, उनीहरू हतोत्साहित हुन्छन् र उपभोक्ता हित संरक्षण हुन्छ भन्ने कुरा हाम्रो मान्यता कुरा हो। र पछिल्लो चरणमा हेर्दाखेरि के भने यस्ता नियमनकारी निकायहरू जसलाई कानुनले चाहिँ कानुन चलाउनको लागि चलाएर उपभोक्ता हित संरक्षण गर्नको लागि उनीहरूलाई अधिकार दिएको छ, तिनीहरू चाहिँ के भनेदेखि तलबी मात्रै भए, उनीहरू चाहिँ के भने आफ्नो कानुन समातेर बस्ने मात्रै भए, उपभोक्ता हित संरक्षण गर्न सकेन। त्यसले गर्दा पछिल्लो चरणमा हामीले के भनेका छौँ भने यस्ता किसिमका नियमनकारीहरूको पनि नियमन गर्नको लागि छुट्टै शक्तिशाली एउटा एक प्रकारको आयोग, संवैधानिक आयोग, कानुनी आयोग, कुनै एउटा आयोग भनेर उनीहरूलाई चाहिँ निर्देशन गर्ने, उनीहरूको कामहरूको निगरानी हेर्ने, उनीहरूले जनताको उपभोक्ताका गुनासाहरू सम्बोधन गरे कि गरेनन् भनेर हेर्ने र हेर्नका लागि उनीहरूलाई एक प्रकारले राज्यको संयन्त्रबाट नै एउटा दबाब सिर्जना गर्ने। त्यस्तो प्रकारको नभए उनीहरूलाई चाहिँ अब भोलि बर्खास्तको कुरा हुनसक्छ, काम नगर्नेहरूलाई चाहिँ दण्ड सजायको व्यवस्था हुन्छ। त्यस्तो गर्नको लागि राज्यकै छुट्टै एउटा निकाय चाहिन्छ भनेर चाहिँ हामीले यो कुरामा चाहिँ लबिङ गरिरहेका छौँ। आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। धन्यवाद। हामी कुरा गर्दैछौँ उपभोक्ताहरू ठगिराखेकै छन्, यो तरिकाले ठगिएका छन् अथवा त्यो तरिकाले ठगिएका छन् र उपभोक्ताको हितमा लडिराखेका विभिन्न संस्थाहरूले पनि प्रभावकारी ढङ्गले काम गर्न कोसिस गर्दै पनि त्यो प्रभावकारिता चाहिँ बजारमा नदेखिराखेको अवस्था छ। भलै धेरै थोरै उपलब्धि केही न केही त छ नै होला। अब सरकारले नै पनि अनुगमन विभागहरू त विभिन्न ठाउँहरूमा राखेको छ, त्यो अनुगमन पनि प्रभावकारी देखिराखेको छैन। त्यो अनुगमन गर्न जो चाहिँ जाने निकायबाट जो मान्छेहरू जानुहुन्छ उहाँहरूप्रति नै फेरि ठुला व्यापारीहरूले नै किनिदिएको भन्ने हल्ला समेत बजारमा आइराखेकै छ। यहाँले सुन्नुभएको छ यस्तो? होइन, स्वाभाविक हो र मैले अघि पनि अलिकता जोडेँ। त्यसले गर्दा के भने काम गर्नुपर्ने निकायका मान्छेहरूले काम नगरिदिएका कारणले गर्दाखेरि, कानुन चलाउनु पर्ने निकायका मान्छेले कानुन नचलाइदिएका कारणले गर्दा अहिले उपभोक्ताहरू मारमा परेका छन्। अभिभावकत्व निर्वाह गर्नुपर्ने काम त कसको जिम्मेवारी कसको भन्दाखेरि स्थानीय तह छ भने स्थानीय सरकारको होइन, प्रदेश सरकारको र नेपाल सरकारको र तत्सम्बन्धी विभाग निकायहरू र समितिहरू जे राज्यका संरचनाहरू उनीहरूले काम गर्नुपर्छ र ती काम गरिदिएको खण्डमा त उपभोक्ता हित संरक्षण हुन्छ नि, अनुगमन प्रभावकारी भयो, नियमन प्रभावकारी भयो र गलत गर्ने व्यापारी व्यवसायहरू जो छन् जसले चाहिँ उपभोक्तालाई कृत्रिम अभावमा मारमा पारेका छन्, कृत्रिम मूल्य वृद्धि गरेका छन्, ठगी गरेका छन् होइन, अब झुक्क्याएका छन्, त्यस्तो प्रकारको गलत काम गर्ने व्यापार व्यवसायहरू गुणस्तरहीन वस्तु र सेवा बिक्री गरेका छन्, तिनीहरूका कानुन कठघरामा ल्याएपछि मात्रै बजार शुद्धिकरण हुने नि। बजार मार्केट गभर्नेन्स भने त्यही नै होला नि होइन। बजार सुशासन, बजारका अङ्गहरू अपव्ययहरू चाहिँ सबै कुराहरू के हुनुपर्छ, शुद्ध हुनुपर्छ। शुद्ध भएपछि उपभोक्ता हित संरक्षण हुने कुरा हो।
त्यसले गर्दा के भने उपभोक्ता हित संरक्षण गर्नु त राज्यको प्रथम दायित्व हो। उपभोक्ताको सन्तुष्टि भनेको सरकारको सन्तुष्टि हो, राज्यको सन्तुष्टि हो। यदि बजारबाट फर्केको उपभोक्ता सन्तुष्ट भएर घरमा चाहिँ हाँसी खुसी आयो भनेदेखि पो राज्य सरकार भएको महसुस हुन्छ। तर तपाईँ अहिले महसुस गर्न सक्नुहुन्छ, गाडीमा चढ्नुभयो ठगेको महसुस गर्नुहुन्छ, प्लेनमा चढ्नुभयो तपाईँको 4 घन्टा डिले भइरहेको छ, मान्छे पैसामा त्यतिकै ठगिरहेको छ होइन। अब बजारमा जानु कुनै कुरा मूल्य दिनदिनै परिवर्तन भएको छ। तपाईँ एउटा ल्याएर आयो, एउटा सामान किनेर ल्याएर आउँदाखेरि तैँले कति पर्यो भनेर सोद्धाखेरि मेरो त यो कपडाको त 4000 रुपियाँ पर्यो भन्यो। त हिजो मैले 1900 रुपियाँ 2000 रुपियाँ किनेर ल्याएर आयो भन्न साथै तपाईँको ठगेको महसुस भयो। त्यो लुगाप्रतिको मोह नै तपाईँको त्यो भङ्ग भयो। भनेपछि म कति ठगिएछु, म कति निर्लज्ज रहेछु, म कति कस्तो सोझो रहेछु भनेको तपाईँको फिलिङ हुन्छ। हिजो हामी सानो बच्चामा जाँदाखेरि अब नाना किन्ने, खाना किन्ने, बजारमा घुम्ने भन्दा साथै एक प्रकारको मजा आउँथ्यो। अहिले रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यौँ। अब अहिले बजारमा गइसकेपछि एउटा इतिहास भन्छ, एउटा एक प्रकारको कथा भन्छ। आज मैले यसरी ठगेँ, यसरी ठग्नबाट बच्नुपर्ने अवस्था अब ठगिएँ भन्ने महसुस हुन्छ र खिन्न भएर फर्किनु पर्ने। हिजो हाँसी खुसी बजार गर्नुपर्ने मान्छे आज त तपाईँको चाहे पर्यटनको घुम्न जाँदाखेरि तपाईँ ठगिनुहुन्छ, यात्रा गर्नुहुन्छ यात्रा ठग्नुहुन्छ, सामान्य खाद्यान्न किन्नुहुन्छ, गुणस्तरहीन खाद्यान्न पाउनुहुन्छ त्यहाँ समस्या हुन्छ। र त्यसो भएको हुनाले हामी बजारबाट सन्तुष्ट छैन। त्यसले गर्दाखेरि बजार सन्तुष्ट गर्ने अभिभावकको त्यो जिम्मेवारी चाहिँ राज्यको हो। त्यसैले बजारको यो उपभोक्ताको प्रोटेक्सन गर्ने कर्तव्य भनेको राज्यकै हो। राज्यका निकायहरू चाहिँ प्रभावकारी हुनुपर्छ भन्ने हाम्रो मान्यता। त्यसलाई यसरी पनि भनौँ न अझ, जस्तै यो देशमा 2 खाले उपभोक्ताहरू छन्, एउटा हुँदा खाने, एउटा हुने खाने। त हुँदा खाने चाहिँ तल्लो वर्गमा परिरहेछ, हुने खानेहरू चाहिँ राज्यको माथिल्लो तहसम्म पहुँच पुर्याउँछन्, जसले गर्दा यो दुईटा बीचको सामिप्यता हुन नसकिराखेको अवस्था छ। यही हो, त्यो त स्वाभाविक हो नि। अब अहिले त के समस्या छ भने केही काम गर्दाखेरि पनि अब सामान्य एउटा चाहिँ उपचार गर्दाखेरि डक्टरलाई पनि चिनेको डक्टर छ कि छैन भनेर सोध्नुपर्ने अवस्था आयो। त्यो डक्टरले पनि चेक गर्नको लागि कुनै नेताले भन्नु पऱ्यो मेरो फलाना मान्छे आउँदैछ डक्टर साहब हेरिदिनु होला है भन्नुपर्ने अवस्था। त्यस्तो पनि काहीँ दुनियाँमा हुन्छ, त्यस्तो पनि हुन्छ भने कि अब यो अचम्मको अब यो भनसुन नगरिकन अब त्यसपछि अब केही पनि नहुने भयो। एउटा सामान्य अब गाडीमा चढ्नुहोस्, अघिल्लो सिटै पाउनलाई पनि त्यो गर्नुपर्ने, प्लेनमा चढ्दाखेरि पनि त्यो गर्नुपर्ने होइन। अब कुनै मार्केटिङमा जानु भने म फलानाको मान्छे हो भनेर देखाएर जानुपर्ने, अनि मात्रै उसले सम्मान पाउने। अस्पतालमा जानुहुन्छ भनेपछि त्यो क्युमा त्यस्तो अवस्थामा नेताको नाम लिएर नाम लिएर जानुपर्ने। यो दुनियाँमा त्यस्तो प्रकारको बजार हामीले खोज्या हो र त्यो त होइन नि त। अहिले त अब हरेक मान्छे अब त्यो हुने खानेहरूको आफ्नै तपाईँको रवाब छ। उनीहरूले चाहिँ कहीँ लाइन बस्नुपर्ने अवस्था छैन। उनीहरूले पैसा अब सरकारको भएको सहुलियत पनि उनीहरूले पाउने अवस्था छ, उनीहरूले त्यसरी लिन्छन्। हुने खानेहरूले झन् गरिबहरूको माथिको धन शोषण गरिरहेको अवस्था छ र उनीहरूले पाउने अधिकारमाथि चाहिँ हनन गरिरहेको अवस्था छ। त्यसले गर्दा के भने यो सिस्टम सबै समानताको हक भनौँ न, सबैलाई समान रूपमा बजारमा चाहिँ समान हक हुन्छ भन्ने कुरा स्थापित गर्नु। नेपालको बजारमा अहिले चाहिँ जबरजस्त केही वर्ष यतादेखि बिचौलिया भन्ने शब्दले चर्चा पाइराखेको छ। यो बिचौलियाको कारण उपभोक्ताहरू ठगिराखेको अवस्था कस्तो छ? अरे यो त तपाईँले गजब राम्रो कुरा उठाउनु भयो। बिचौलियाको गजब लाग्यो मलाई। एउटा सामान्य हामीले एउटा अध्ययन गरेका थियौँ, तपाईँलाई एउटा अध्ययनको कुरा गरौँ। अब यो तरकारी एउटा काउलीको मात्रै हामीले अध्ययन गरेका छौँ। 2 वर्ष अगाडिको अध्ययन हो तपाईँलाई। यो 5 खालमा चाहिँ हामीले काउली तरकारी 5 खालको तरकारीमा चाहिँ कसरी बिचौलियाहरू कसरी हाबी भए, कसरी भयो, के भयो भनेर हामीले हेऱ्यौँ। त्यो हेर्दाखेरि अवस्थामा अध्ययन गर्दाखेरि के देखियो भन्दाखेरि तपाईँको अब 1900 रुपियाँमा चाहिँ एउटा चाहिँ काउली चाहिँ किसानले चाहिँ गरामा ल्याएर चाहिँ त्यो उसमा डोकामा राखिदियो। राखिसकेपछि त्यो 18-19 रुपियाँमा ल्याएको काउली चाहिँ बेलुकासम्म घुम्दै फिर्दै त्यो त्यसैलाई हामीले टाँच्दै आयौँ। त्यो काउली कहाँ पुग्दो रहेछ, त्यो डोको कहाँ पुग्दो रहेछ भन्दाखेरि कालीमाटीदेखि लिएर विभिन्न ठाउँमा आएर त्यो चाहिँ डोको घुमेर कहाँ पुग्यो भन्दाखेरि कोटेश्वरमा जाँदाखेरि त्यो चाहिँ 19 रुपियाँमा को किलो पहिलो ट्याग लाग्यो काउली मैले 50 रुपियाँमा मैले आफैले किनेँ। भनेपछि 18 रुपियाँको काउली 50 रुपियाँमा बिक्री हुन्छ भनेपछि कसले खायो त? किसानले त 18 रुपियाँ मात्रै 18-19 रुपियाँ मात्रै पायो। जसले चाहिँ 6 महिनासम्म चाहिँ माटोमा खेल्यो, घाम मल दुःख पसिना सबै पोखेर उसले 18 रुपियाँ लियो। उसको 15 रुपियाँसम्म त खर्च नै भएको थियो होला 1 केजी उत्पादन गर्दा। 4 रुपियाँ नै हो कमाउने भने त। त्यो पनि भएन, त्यो पनि उधारमा ल्यायो फेरि।
त्यहाँ भाउ आएपछि बजारमा भाउ आएपछि त्यो जो किन्ने छ नि त्यहाँ कलेक्टर छ नि उसले के भन्छ भनेपछि बजारमा भाउ कति आउँछ भाउ आयो भने तिमीलाई चाहिँ दिउँला भन्छ बजारमा बिक्री भइसकेपछि उधारो हो त्यो फेरि किसानले तपाईँको हातै पैसामा लिएको अवस्था होइन उधारोमा दिन्छ त्यसपछि 18मा भनेर 18 19 भन्छ उसले 18 पर्न पनि सक्छ 19 पर्न पनि सक्छ पछि 17 पर्न पनि सक्छ भन्छ उसले अब भाउ आएन भनेर 17 रुपियाँ दिन्छ नि उसले त्यस्तो अवस्थामा जान्छ अनि त्यसपछि हामीले हेऱ्यो बिचौलिया कहाँ छन् भन्दा हेर्दाखेरि तपाईँको त्यो 7वटा तह रहेछ किसान र उपभोक्तासँग पुग्दाखेरि बिचमा 5वटा लेयर रहेछ 5 जनाले कमिसन खाने त्यो कमिसन कहीँ पनि तपाईँको रजिस्टर छैन यी मान्छेहरूलाई सरकारले चिन्दा पनि चिन्दैन 5वटा त एउटा त तपाईँलाई विडम्बनाको कुरा भनौँ नेपाल यो ट्राफिक प्रहरी छ नि त्यो जगतेमा बस्दो रहेछ जगतेमा जागती भक्तपुरमा बस्दो रहेछ उसले के भन्छ एक ट्रिप आयो भने 200 रुपियाँ उठाउँदो रहेछ किनभने त्यो लोड बढी भएर आउँछ नि आइसकेपछि खुसुक आएर सर्र गएर त्यो 200 रुपियाँ उसलाई दियो भने उसले इन्ट्री दिन्छ नत्र भने तपाईँको काठमाडौँबाट प्रवेश दिँदैन भनेपछि त्यो पनि बिचौलिया भयो नि हेर्नुहोस् है त्यहाँ पनि अनियमितता भयो नि त्यसपछि तपाईँको हामी जानुपर्यो भने तपाईँको यहाँ यो कालीमाटी जानुभयो भने कालीमाटीमा के गरेछ एउटा स्टल लिएको छ एउटा स्टल लिइसकेपछि एउटा स्टल चाहिँ कतिमा उसले कालीमाटी फलफुल तथा व्यवस्थापन समितिबाट उसले जम्मा 6000 रुपियाँमा एउटा स्टल लियो त्यो स्टललाई चाहिँ के गरिदियो भने त्यो स्टल आफूले चलाएन स्टलका 4वटा कुना छ नि 4टा कुनालाई चाहिँ चारपट्टि फर्काइदियो 4 जनालाई बेच्यो कतिमा बेच्यो भने 30,000मा बेच्यो 30 40 कति 1,20,000 व्यवस्थापन समितिलाई चाहिँ त्यो फलफुल तरकारी व्यवस्थापन समितिले 6,000मा उसले त्यो दिन्छ अरू चाहिँ त्यो 1,20,000 रुपियाँमा उसले गर्छ भनेपछि अब बिचौलिया त्यहाँ पनि भयो नि हेर्नुहोस् उसले पनि त्यहाँ उ गर्यो त्यसपछि अर्कोले लग्यो भनेपछि त्यस्तो प्रकारको अवस्था छ भनेपछि यी बिचका बिचौलियाहरू छन् त्यो बिचका भनौँ किसान र उसको बिचको 5वटा लेयर बसी खान्छ लगानी पनि गर्दैन कहीँ सरकारले चिन्दा पनि चिन्दैन त्यस्ता किसिमका बिचौलिया छन् जसले गर्दा मैले 18-19 रुपियाँ किसानले पाउने काउली मैले 85 रुपियाँ किन्न बाध्य छु र यो अवस्था यो त्यसले गर्दा बिचौलिया भनेपछि स्थिति हो छ अब नेपालमा उद्योगीहरूको विचार गर्नुहुन्छ नेपालमा उद्योगीहरू नै छैन उत्पादन गर्ने मान्छे नै छैन एकदम कम छ त्यो अब हामी उद्योग वाणिज्य सङ्घ भन्छौँ उद्योग परिसङ्घ भन्छ अर्को भन्छ यी सबैको काम भनेको ट्रेड गर्ने मात्रै काम हो बिचमा बिचौलिया बसेर मात्रै काम हो कमिसन खाने मात्रै काम हो उद्यमी जन्माउने होइन उद्यमी जन्माउने होइन ट्रेड मात्रै गर्ने हो ट्रेडलाई कसरी उद्योगी गर्न सक्छ त्यसले गर्दा उद्योगको विकास चाहिँ गाह्रो छ र अहिले पछिल्लो चरणमा हेर्नुहोस् दुग्ध विकास नेपालमा आत्मनिर्भर भएको एउटा दुग्ध व्यवसायमा बिचौलिया फेरि छुट्टै प्रकारको छ सहकारीले बिचौलियाको काम गरिरहेको छ अहिले बिचमा कमिसन खाएर बस्छ ऊ उत्पादनतिर कुनै मतलबै छैन उसलाई त्यस्तो अवस्था छ त्यसले गर्दा के भने कमिसन किसान पनि मर्ने उपभोक्ता पनि मर्ने त्यस्तो किसिमको व्यवस्थाले स्वाधीन अर्थतन्त्रको टेवा दिन सक्दैन त्यसले गर्दा हामीले समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा गर्यौँ संविधानले त्यो समाजवाद उन्ने शासन व्यवस्थाको कुरा गर्यौँ त्यसमा के हामीले अहिले त्यो 17,000 मान्छेहरू मारेको भनेको यस्तै व्यवस्थाका लागि हो त बिचौलियालाई प्रवर्धन गर्ने हो त गरी खाने काम गर्ने वर्ग चाहिँ मर्ने बिचमा बसी कमिसन खानेहरू उकालो लाग्ने यस्तो व्यवस्था हामीले सोचे हो त यही विडम्बना पनि यही त्यसले गर्दा राजनीतिक रूपमै गाइडेड भएन हाम्रो संविधानले गाइड जो गरे हो त्यो व्यवस्था नै भएन अहिले अर्थतन्त्र नै बिचौलिया अर्थतन्त्र हो हाम्रो अर्थतन्त्रकै ढाँचा चाहिँ के हो भने स्वाधीन अर्थतन्त्र होइन कि बिचौलिया अर्थतन्त्रको ढाँचामा गयो र हाम्रा कार्यकर्ताहरू तपाईँलाई अघि भने तपाईँको त्यो 4वटा त्यो पाटा किन्ने मान्छेहरू छ नि त्यो कुनै राजनीतिक दलका युवा सङ्गठनहरूका चाहिँ कार्यकर्ताहरू थिए उनीहरूको काम नै तपाईँको त्यसरी बिचमा बसेर खाने उनीहरूको पेसा के छ भन्ने कुरा थाहा छैन उनीहरूको लवाई खवाई तपाईँको हिँडाइ डुलाइ कार्यकर्ता छ नि उनीहरूको घरको आर्थिक अवस्था हेरेर मूल्याङ्कन मात्रै गर्नुहोस् त उनीहरूको कहाँबाट पैसा आउँछ त्यो गर्ने ठाड कहाँमा आउँछ तपाईँ हामी श्रम गर्छौँ श्रम गर्दा पनि हामीले बिहान बेलुका चाहिँ हामीले आफ्नो जीविकोपार्जन गर्नलाई मुस्किल छ बच्चाहरूलाई पढाउनु तर हेर्नुहोस् नेताहरूको राजनीतिक कार्यकर्ताहरूको सन्तानहरू कसरी बाँचिरहेको छन् हेर्नु त उनीहरूको यसहरू कस्तो छ स्थिति के छ उनीहरूको जीवनशैली कस्तो छ अचम्मै मान्नुहुन्छ त्यसले गर्दा हरेक व्यक्ति अब पोलिटिक्स त्यो देशमा सुशासन कायम गर्ने देशमा चाहिँ उपभोक्ता हित संरक्षण गर्ने नीति निर्माण गर्ने नीतिको कार्यान्वयन गर्ने पोलिटिसियन नै तपाईँको बिचौलिया भएर बसेपछि त्यस्ता कार्यकर्ताहरू चाहिँ बिचौलियाका एजेन्टहरू भएपछि
देशले कसरी आशा गरोस्? त्यसले गर्दा हरेक राजनीतिक दलले, म के भन्छु त्यसैले हरेक राजनीतिक दलले आफ्ना कार्यकर्ताहरूको कसरी बाँचिरहेको छ अथवा के हो त्यसको पेसा के हो, त्यसले लगाएको हिँडेको मोटरसाइकल कसरी आयो अथवा कार कसरी आयो, उसले के गरिरहेको छ, उसको व्यवसाय के छ, त्यो कुरा हेर्न जरुरी छ। र त्यस्ता किसिमका बिचौलिया त्यस्तो प्रकारको कार्यकर्ताहरू जसले चाहिँ अब रातारात तपाईँको ठगेर अरूलाई ठगेर कमाएर फेरि नेतालाई जिम्मा दिने र त्यसबाट फेरि आफूले राजनीतिक रूपमा लाभ लिने कुरा जो छ, त्यसले गर्दा चाहिँ गम्भीर सङ्कट परेको छ। त्यसले गर्दा हरेक राजनीतिक दलले आफ्ना कार्यकर्ताहरू के गरिरहेका छन्, कसरी यो गरिरहेका छन्, उनीहरूले त्यतातिर पनि हामीले ध्यान दिन सकेनौँ भने सुशासन त केवल नारामा मात्रै हुन्छ भन्ने मलाई लाग्छ। यस अहिले जस्तै यहाँले जसरी अध्ययन गरिराख्नु भएको छ, यसको बिचमा सबैभन्दा धेरै उपभोक्ता ठगिएको ठाउँ र क्षेत्र चाहिँ के रहेछ सर? होइन, यो त यस्तो कुरा हो, धेरै जसो उपभोक्ताहरू त अहिले धेरै शास्ति पाएको यातायात क्षेत्र नै हो। धेरै शास्ति पाएको छ यातायात क्षेत्रमा। यातायात क्षेत्र चाहिँ अत्यन्त एकदमै छ र दैनिक उपभोगको क्षेत्रमा पनि कमी त छैन होला, किनभने किसान त अहिले चुलो बाल्न नसक्ने अवस्था पुग्यो। यातायात क्षेत्र यो एउटा दैनिक रूपमा बिहानदेखि बेलुका कुरा भयो। किसानहरू मर्यो, किसानहरूको चाहिँ अब आम्दानी उनीहरूले त के भने भोलिन्टियरली सर्भिस मात्रै गरे, आफ्नो बाजु राख्दाखेरि लाज हुने भयो। किसानलाई त गाह्रो भयो नि त, किसान छ अब खेत बाँझो राख्दाखेरि गाउँलेहरूले किन बाँझो राख्यो, तेरो घरमा के भयो भन्ने प्रश्न आउँछ। त्यसले गर्दा सकि नसकि बाध्य भएर चाहिँ किसानहरू चाहिँ खेती गर्न बाध्य भएको छ। त्यो सब छ। अब त्यो बिचमा चाहिँ के भनेदेखि किसानहरू पनि मर्यो, उपभोक्ता पनि मर्यो। त्यसले गर्दा कृषि क्षेत्र चाहिँ तपाईँको यातायात क्षेत्र र कृषि क्षेत्र विशेष र किसानहरू चाहिँ माथि उ गर्ने कुराहरू चाहिँ अहिले ठुलो समस्या कुरा छ। अब अर्को जस्तै अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्ने हो भने त यो कस्ट अफ प्रोडक्सन जति लाग्ने हो उत्पादन मूल्य त यो सरकारले चाहिँ कतिपय कुराहरू त बेहोरी राखेको हुन्छ। हाम्रो छिमेकी मुलुकै हेर्ने हो भने पनि मलको कुरा हेरौँ, बिउको कुरा हेरौँ, औषधिको कुरा हेरौँ, यो त सरकारले सब्सिडीको रूपमा दिन्छ नि। नेपालको चाहिँ उत्पादन क्षेत्रमा त्यो कुरो कतैतिर पनि छैन। अब हेरौँ न, अहिलेसम्म मलाई आएको छैन। अस्ति मन्त्रीज्यूले भारतबाट आउनलाई तयार भइसक्यो, आउन तयार भयो, यति 15-17 दिनबाट आउनु भन्छ। अहिले त उहाँको पद छ कि छैन त्यो याद पनि भएन मलाई। त्यस्तो अवस्था त्यस्तो छ भनेपछि इरेस्पोन्सिबल अनुत्तरदायी सरकार के, सरकारप्रति कुनै संवेदनशीलता नै छैन र त्यस्तो अवस्था छ। मलमा छ, बिउमा त्यस्तो छ, बिउमा मान्छेहरू ठगिरहेको छ। कृषि क्षेत्रमा त एक प्रकारले अब कृषि क्षेत्रलाई चाहिँ कृषि क्षेत्र अब किसानहरूको देश भन्छौँ हामी, त्यसरी चिनेको देश र त्यस्तो अवस्था। यो खाद्यान्नमा स्तरीकरण जस्तै स्ट्यान्डर्डाइजेसन जुन भइराखेको छैन, हरेक सामान बजारमा जान्छ, त्यो खाना उपभोग्य गर्न लायक छ कि छैन भन्ने कुरा कतैतिर पनि चेक जाँच हुँदैन, सोझै कृषकको चुलोमा पुग्छ। यो पनि एक किसिमको ठगी भ्रष्टाचारै होइन? यो त ठुलो कुरा हो नि। अब यो अहिले हामीले चाहिँ तरकारीको विषादीहरू बाहिर भारतबाट आएका तरकारीहरू यस्तो वस्तुहरू चाहिँ विषादीयुक्त छन्, यस्ता वस्तुहरूमा चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर हामीले सुप्रिम कोर्टमा हामीले मुद्दै दिएर चाहिँ त्यसलाई स्ट्यान्डर्ड गऱ्यौँ। अब अहिले चाहिँ सरकारले त्यसपछि चाहिँ स्पेक्ट्रोफोटोमिटर भन्छ, जसलाई विषादी परीक्षण गर्ने, गुणस्तर नाप्ने गर्ने, तरकारीको क्षेत्रमा चाहिँ त्यो गर्ने ठाउँमा अहिले चाहिँ विभिन्न ठाउँमा नाकाहरूमा राखेको छ। अब सरकारले राखेर भएर त्यसलाई चाहिँ प्रयोग गर्छै गर्दा जाँचिन्छै जाँचिँदैन भन्ने प्रश्न भयो कि। अब हामीले प्रयास जाँचेर पनि विषादी त छ भन्दै पनि पैसाको भरमा पठाइदियो भने त त्यसले के अर्थ राखेर रियालिटीमा जाँचिन्छ कि जाँचिँदैन भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण छ। र अहिले पछिल्लो चरणमा चाहिँ के छ भने यो रिलेबलिङ गर्ने, अब म्याद गुज्रेका सामानहरू रिलेबलिङको फ्याक्ट्री नै हामीले पत्ता गऱ्यौँ। तपाईँको विभिन्न 3-4वटा त उनीहरूको फ्याक्ट्री नै, अब म्याद गुज्रेका सामानहरूको रिलेबल गरेर बजारमा पठाउने त्यही फ्याक्ट्री नै भनौँ, त्यो रिलेबल गर्ने उद्योग नै त्यस्तो प्रकारको भयो। र त्यस्तो ठगी गर्ने भनौँ न, गुणस्तरहीन वस्तु चाहिँ बजारमा पठाएर भनौँ फ्याल्नुपर्ने, सडाउनु पर्ने, गाड्नु पर्ने कुरा उपभोक्तालाई बेचेर पैसा खानु भने त 100% ठगी नै हो नि। अझै तपाईँको अबको समयमा हेरौँ न, जस्तै चाडपर्वहरू एकाएक नजिकै नै गइरहेको अवस्था छ, एकपछि अर्को चाडपर्वहरू आइराखेको छ। उपभोक्तालाई चाहिँ एउटाभन्दा पछाडि अर्कोभन्दा पछाडि अर्को चाडपर्व अनुसारका वस्तुहरू किन्दै जानुपर्ने बाध्यता छ र प्रत्येक चाडपर्वमा खाद्यान्नको मूल्य त्यही हिसाबमा महँगिन्छ। उपभोक्ता नकिनेर पनि चाडपर्व नमानी नहुने अवस्था हुन्छ, किन्न पनि सक्ने अवस्थामा छैन। यहाँहरूले चाहिँ अब बजारको अनुगमन गर्न अथवा
कुन पक्षलाई के भन्न चाहनुहुन्छ? अब यो त ठुलो अब बजारमा चाहिँ अब चाडपर्व हाम्रो अब भदौ महिनादेखि नै अब लगभग नयाँ चाडपर्वहरू पर्वहरू आउँछन्। हाम्रो असोज कार्तिकसम्म नै त्यस्तो चाडपर्वहरू छ, त्यो 2-3 महिना हाम्रो यो समय नै हो। र अधिकांश भनौँ लगभग 60% खाद्यवस्तुदेखि र अरू कुराहरू पनि धेरै कुराहरू खपत हुने समय पनि यही बेला हो। यतिखेर चाहिँ व्यापारीहरूले के गर्छन्, मूल्य कृत्रिम अभाव सिर्जना गर्ने, कृत्रिम मूल्य वृद्धि गर्ने र गुणस्तरहीन वस्तुहरू त्यतिखेर त हरवर्दी मान्छेले किन्छन्, हेरेर किन्दैनन्। अब किन्न सक्ने हुँदैन, सबै चेतनाको अवस्था नकिनी नहुने बाध्यता हुन्छ, बाध्यता छ, किनभने त्यो नभएसम्म छैन। त्यो अवस्थामा चाहिँ गुणस्तरहीन वस्तु र यो कृत्रिम मूल्य वृद्धि गरेर चाहिँ वृद्धि गर्ने कुरा हुन्छ। त्यो भएको हुनाले हामीले गत 2-4 वर्ष अगाडिदेखि नै हामीले केही कामहरू चाहिँ गरेका थियौँ। जस्तै भनौँ त्यतिखेरको अवस्थामा अब बिल बिजक जारी गर्नुपर्ने कुराहरू भयो, अनि त्यसपछि त्यस्ता कुराहरूमा चाहिँ सुपथ मूल्य पसलहरू चलाउनु पर्ने कुराहरू भयो। यस्ता कुराहरू चाहिँ हामीले उठाउँदै आएका छौँ र त्यो कुरा चाहिँ सरकारले केही हदसम्म केही गरेका छ। त्यो अब दुर्गम क्षेत्रहरूमा अब जुन जहाँको रियल एउटा उपभोक्ता हो त्यो उपभोक्तालाई चाहिँ दिने, जुन गरिब क्षेत्रमा रहने भनौँ न, अलिकता त्यसलाई चाहिँ विस्तार गर्ने कुरामा सरकार त्यति संवेदनशील छैन। र सरकारले यस्ता कुरामा चाहिँ अहिलेदेखि नै नियमित रूपमा अनुगमन कार्यलाई प्रभावकारी बनाउन सक्यो भने यो चाडपर्वमा चाहिँ त्यस्ता वस्तुहरू भित्रिन पाउँदैन। विशेष रूपमा गुणस्तरहीन वस्तुहरू भित्रिने सम्भावना भएको हुनाले सरकारले नियमन गर्ने कुराहरू भन्छ। जस्तै भनौँ न, बजारमा विदेशबाट आयात हुने वस्तुहरूमा कम्तीमा पनि 70-80% म्याद रहेका वस्तुहरू मात्रै आयात गर्नु, घटीमा 50% भनौँ न। कम्ती कानुनले भन्यो 60% तिमीले अनिवार्य हुनुपर्छ भन्छ। फ्रेस सामानहरू चाहिँ कम्तीमा हुनुपर्छ भन्छ। र त्यस्तो वस्तुहरूमा जस्तै अझै म्याच गुज्रेका सामानहरू अब दुर्गम क्षेत्रहरूमा जाने, गाउँमा जाने, त्यस्तो ग्रामीण इलाकामा जसले चाहिँ लेभलिङ हेर्न नै जान्दैनन्, त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ कठोर नियमन गरेर स्थानीय सरकारहरू पनि त्यत्तिकै चनाखो भएर अगाडि बढ्न सक्यो भने उपभोक्ता हित संरक्षण हुन सक्छ। र त्यसको लागि चाहिँ सरकार, तिनटै सरकार, म विशेष रूपमा स्थानीय सरकार होइन, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकार, तिनटै र तिनका नियमनकारी निकायहरू र पदाधिकारीहरू बढी जिम्मेवार हुनुपर्छ, बढी संवेदनशील हुनुपर्छ र उपभोक्ताको हकहित भनेकै वास्तवमा जनताको हकहित हो। र त्यसको लाभान्वित म आफू पनि हुन्छु, मेरो परिवार पनि हुन्छ भन्ने कुरामा चाहिँ उनीहरूले चाहिँ गरे भने यो एउटा पुण्यको काम पनि हुन्छ, एउटा असल काम पनि हुन्छ र प्रत्यक्ष जनताहरूले खुसी पार्ने काम पनि हुन्छ। त्यसले गर्दा उपभोक्ता आफै चाहिँ सचेत हुनुपर्ने अवस्था के देख्नुहुन्छ? त्यो त जरुर हो नि। उपभोक्ता सचेत हुनु त उपभोक्ता सचेत उपभोक्तालाई कसैले ठग्न सक्दैन। त्यसले गर्दा कतिपय अवस्थामा हामीले के भनेपछि त्यस्ता आफूलाई ठगिएको लाग्छ, त्यस्तो महसुस हुन्छ भने हामी के भन्छौँ भने बहिष्कार गर न। बहिष्कार गर्ने पनि उपभोक्ताले क्षमता राख्नुपर्छ। अल्टरनेट वस्तु रहेछ भए कुनै वस्तु छ भने त्यो वस्तु नभई नहुने कुरा त हुँदैन। त्यसको अल्टरनेट वस्तुहरू छ भने त्यो उपभोग गर्नु, ताकि त्यसलाई च्यालेन्ज दिदिनुहोस्, ताकि मैले बहिष्कार गरेँ भनेर चाहिँ च्यालेन्ज दिनुहोस्। त्यसपछि सबै उपभोक्ताले त्यसरी च्यालेन्जिङ गर्न थाले र हरेक उपभोक्ता चाहिँ आफ्नो नजिकको पसलमा जहाँ तपाईँ खरिद गर्नुहुन्छ त्यो सामानलाई चाहिँ हरेक दिन हेर्ने, त्यसको नापतौल हेर्ने, गुणस्तर हेर्ने, मूल्य हेर्ने, त्यसलाई चेक गर्ने र त्यसपछि त्यो कुरामा उसलाई सचेत गराउने, नभए बहिष्कार गर्ने, अल्टरनेट कुरा जाने, भनेर जाने कि त्यो लुसुर फर्केर जाने होइन कि भनेर जाने, डिबेट गरेर जाने। र त्यसले गर्दा उपभोक्ता आफै जागरुक हुन सक्यो भनेदेखि चाहिँ सबैभन्दा ठुलो कुरा के भने त्यसले बजारलाई चाहिँ हामी कार्यक्रमको करिब अन्ततिर छौँ। मैले केही कुराहरू सोध्न छुटाएँ अथवा यहाँले भन्नै चाहनुहुन्थ्यो, केही छ त्यस्तो? होइन, यस्तो कुरा अब यो त बजार सुशासन भन्ने कुरा ठुलो कुरा हो। अब बजारलाई चाहिँ बजार स्वच्छ राख्नुपर्ने र बजारको सुशासन कायम गर्न सकियो भनेदेखि आम जनता खुसी पार्ने एउटा सुनौलो अवसर हुन्छ। र त्यसको लागि चाहिँ के भने सरकार, तिनवटा सरकारहरू मैले अघि पनि भने, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यी तिनका सरकारहरू चाहिँ बढी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। र यदि उपभोक्ताप्रति यसरी शोषण हुने, ठगी हुने, अत्याचार हुने क्रम यदि बढ्छ भने चाहिँ उपभोक्ताहरू चाहिँ आन्दोलन लिनेछन् र त्यो आन्दोलनको आँधी बेहरीले यो राज्य व्यवस्थामाथि नै गम्भीर प्रश्न उठ्न सक्छ है भन्ने कुरा चाहिँ म त्यसतर्फ चाहिँ गम्भीर हुन चाहिँ म अनुरोध गर्छु। हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि विचारको लागि धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकहरू, यहाँहरू कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। यी र यस्तै जानकारीमूलक कार्यक्रमका लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन एचडी। आजको कार्यक्रमबाट क्यामेरामा भाइ सबिन पोखरेलका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।